हेलो नमस्कार। मेरो नाम रामजी ऋषि। तपाईहरुलाई आज म एउटा सानो टिप्स सिकाउँदैछु। जुन टिप्स तपाईहरुलाई धेरै काम लाग्न सक्छ। हैरान हुनुभएको छ। दुईवटा नम्बर खेलाउनु भएको छ, तर दुईवटा मोबाइल नम्बरबाट तपाईले WhatsApp कसरी खुलाउने, इमो कसरी खुलाउने एउटै मोबाइलमा। तपाई टेन्सनमा त पक्कै हुनुहुन्छ अफ कोर्स। किन दुईटा नम्बर छ? मेरो दुईटै नम्बर हो WhatsApp हैन। त्यसको लागि दुईवटा मोबाइल खरिद्नु पर्यो। होइन भन्नु त। यदि दुईवटा मोबाइल छैन भने कसरी चलाउने? त्यो पनि तपाईहरु टेन्सनमा हुनुहुन्छ। तर त्यो टेन्सन आज म तपाईलाई एउटा सिम्पली ट्विस्टबाट तपाईलाई म क्लियर गरिदिन्छु। अहिले एउटा मोबाइल किन्नु, गुगल प्ले मा जानु, त्यहाँ कति फिचर छन्, एप्लिकेसन, मोबाइल एप्लिकेसन धेरै भन्दा धेरै छन् है। तर तपाईले कुन एप्लिकेसनबाट के हुन्छ, कस्तो हुन्छ धेरै पनि थाहा पाउनु भएको छ। तर सानातिना कुराहरु, आफ्नै अगाडि भएका कुराहरु पनि थाहा पाउनु भएको छ। यदि त्यसो हो भने आउनुहोस्, आज म तपाईले कसरी चाहिँ हाम्रो एउटै मोबाइलमा दुईवटा WhatsApp, दुईवटा इमो, दुईवटा Facebook एकाउन्ट, यो तपाईको मोबाइल एप्लिकेसन जुन इम्पोर्टेन्ट एप्लिकेसनहरु छन्, तपाईले दुईवटा मोबाइलमा चलाउन चाहनुहुन्छ तर दुईटा मोबाइल छैन, तपाईले एउटै मोबाइलबाट युज गर्न सक्नुहुन्छ। त्यो पनि एउटै एप्लिकेसनको थ्रु। त्यो एप्लिकेसन तपाईले फर्स्ट मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। मोबाइलमा डाउनलोड गर्नको लागि तपाई फर्स्ट जानुस् आफ्नो मोबाइल गुगल प्ले मा जानुस्, राइट? यहाँ जानुस्, गुगल प्ले मा गएर सर्च गर्नुस्। PARALL पारल डाउनलोड गर्नु। यहाँ क्लिक गरिदिनुस्। तपाईले यसलाई अरु जस्तै फेसबुक इन्स्टल गर्नुहुन्छ, इमो इन्स्टल गर्नुहुन्छ, जुनसुकै मोबाइल एप्लिकेसनहरु इन्स्टल गर्नुहुन्छ त्यसरी नै इन्स्टल गर्नुस्। त्यसलाई त्यसपछि लन्च गर्नुस्, ओपन गर्नुस्। ओपन गर्नु। मेरो अलरेडी इन्स्टल छ, म युज गरिरहेको छु। किन? एउटा मोबाइल चलाएको छु, त्यसमै दुईवटा आइडी चलाएको छु, दुईटा नम्बर छ, दुईटा इमो चलाउनै पर्यो। यस ओपन भयो। ल हेर्नु, मेरो युट्युब, मेसेन्जर, थुप्रै एप्लिकेसनहरु मैले डबल चलाएको छु। सरी साइन युट्युब पनि आयो। ओके, जस्तै मैले मेसेन्जर, जीमेल, क्रम्स, फेसबुक, WhatsApp अनि यो पनि एड गरेको छु, इमो थुप्रै। जस्तै अब मैले यसलाई हटाउनु पर्यो यहाँबाट भने सिम्पली यहाँ रिमुभ गरिदिँदा हुन्छ। अनि तपाईले जस्तै अब WhatsApp एड गर्नु पर्यो, इमो एड गर्नु पर्यो, यसमा तपाईले कुन डबल चलाउन चाहनुहुन्छ, सिम्पली एड मा जानुस्, एड मा क्लिक गर्नुस्। कतिवटा कुन चाहिँ एप्लिकेसन तपाईले यो उसबाट चलाउन सक्नुहुन्छ। ओके, जस्तै मैले अब WhatsApp चलाइसकेको छु, भोइस रेकर्डर, सिम्पल टचबाट ल भोइस रेकर्डर उसमा पनि चलाउन सक्छु। त्यसपछि एड टु प्लेलिस्ट मा क्लिक गर्नु, एड भइदियो। यहाँनिर भोइस रेकर्डर एड भइदियो। अब यसबाट पनि तपाईले आफ्नो भोइस रेकर्ड गर्न सक्नुहुन्छ। क्यान डु। ओके, म चाहिँ भोइस रेकर्ड गर्दिन। यदि तपाईले यो विश्वास लाग्दैन कि यो आफ्नै एप्लिकेसनहरुमा देखाएको छ भन्ने लाग्छ भने लेट्स गो। म फर्स्ट मेरो मोबाइलको फर्स्ट स्क्रिनमा जान्छु। यो तपाईको पिरियड स्पेसबाट भएको
यहाँबाट छ अनि यहाँनिर थोरै कनेक्सन प्रब्लम भएको जस्तो छ कनेक्सन वाइफाई को कनेक्सन अनि सपोर्ट सरी भन्न चाहन्छु जस्तै मैले यहाँनिर देख्नु मेरो यो WhatsApp को सरी मोबाइल को डेस्कटप है यो मेरो फर्स्ट एप्लिकेसनहरु यहाँनिर छन् राइट फर्स्ट एप्लिकेसनहरु यहाँनिर छन् अब सेकेन्ड जस्तै मेरो यहाँ देख्नुस् इमो पनि छ है इमो पनि छ यहाँ अनि WhatsApp पनि छ राइट क्रम पनि छ गरेर पनि छ तर मेरो सिममा अर्को फिचर के छ प्लेलिस्ट यहाँनिर छ प्लेलिस्ट पछि यहाँनिर छ यसलाई क्लिक दिए हो मलाई अर्को WhatsApp चलाउनु छ अर्को इमो आइडी चलाउनु छ भनेपछि WhatsApp नै छ इमो नै छ everything yes त्यसलाई चाहिँ अब रिमुभ गर्नु पर्यो मैले यसलाई भोइस रेकर्डरलाई रिमुभ गर्नु पर्यो है होल्ड क्लिक गर्नुस् डिलिट गर्नुस् सिधा यसलाई चाहिएको छैन भने सिधै डिलिट गरिदिनुस् मलाई यो पनि चाहिएको छैन होल्ड क्लिक गर्दिनु होल्ड क्लिक गरेपछि डिलिट गर्दै मलाई चाहिएको चिजहरु मात्र यहाँ राख्न सक्छु मैले आई होप तपाईले यो टिप्स एकदम राम्रो लाग्यो तपाईले अरु पनि धेरै कुराहरु कतिपय कुराहरु जानेको कुराहरु पनि के भन्छ जानेको कुराहरु पनि अरूले शेयर गर्नुपर्ने हुन्छ त्यही भएर मैले थोरै जानेको थिएँ यो कतै भएर म पनि शेयर गरेको छु मैले यो फर्स्ट भिडियो मेरो YouTube च्यानलमा हाल्दै छु तपाईले पनि यदि मेरो यो भिडियो मन पराउनु भयो भने अनि अरु भिडियो पनि बनाओस् भन्न चाहनुहुन्छ भने सिम्पली मेरो यो भाइरल भिडियो बनाएर मैले एउटा मेरो YouTube च्यानल बनाएको छु यसलाई सब्स्क्राइब गरिदिनु होला एन्ड यहाँनिर गएर क्लिक मात्रै गरिदिनु होला Thank you so much for watching for this video.